नमस्कार। पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। पालिका खबर सुरु गरौं आजका मूल खबरबाट। आफैले बनाएको सार्वजनिक शौचालयमा व्यापार गर्दै आएको काठमाडौँ महानगर र निजी क्षेत्रको साझेदारीमा टेकुमा बन्यो नमुना शौचालय। अन्यत्र अनुसरण गर्न महानगरको छैन तयारी। मकवानपुरमा उत्कृष्ट ठहरिएका स्थानीय तहमै व्यापक अनियमितता। हालसालै सर्वोत्कृष्टको उपाधि थपेको राक्सिराङमा पनि अनियमितताको चाङ। जिल्लाका 10वटै स्थानीय तह अस्तव्यस्त। सुध्रिँदै देशका सरकारी कार्यालयहरू। बर्दिवास यातायात व्यवस्था कार्यालय सेवाग्राहीलाई चुस्त सेवा दिन तल्लीन। एकै दिनमा हुन्छ लिखित र प्रयोगात्मक परीक्षा। नयाँ कार्यविधि लागू र भिरकोटमा बङ्गुर पाखरा र सुन्तला पकेट कार्यक्रम लागू। कार्यक्रमलाई गण्डकी प्रदेश सरकारको सहयोग। बङ्गुरतर्फ 3 र बाख्रा र सुन्तलातर्फ 2 समूह आबद्ध। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पालिका खबरमा खबर सुरु गरौं काठमाडौँका सार्वजनिक शौचालयको अवस्थाबाट। काठमाडौँ महानगरपालिकामा नवनिर्वाचित प्रतिनिधि आएसँगै सार्वजनिक शौचालयको बहसले तीव्र रूप लियो। मेयर बालेन्द्र शाहले काठमाडौँका निजी कार्यालयदेखि रेस्टुरेन्ट र होटलका शौचालय प्रयोगको व्यवस्था गरेको दावी गरे। उनले प्रशस्त मात्रामा निजी क्षेत्रको साथ पनि पाए। तर महानगरपालिकाले आफ्नै शौचालयलाई भाडामा लगाएर निजीलाई सार्वजनिक बनाउन लागेको भन्ने आरोप समेत सहनु परेको छ। महानगरकै केही वडामा बनेका आकर्षक सार्वजनिक शौचालय समेत भाडामा लगाइएका छन्। विपना मुसिखवालको रिपोर्ट। यो टेकुको सार्वजनिक शौचालय हो। यो शौचालयको निर्माण 2055 सालमा नै भएको हो। तर संरक्षणको अभावले शौचालय दुर्गन्धित बनेको थियो। त्यही कारण यो शौचालय प्रयोगमा आउन सकेको थिएन। तर महानगरपालिकाले नयाँ जनप्रतिनिधि पाएसँगै शौचालयले नयाँ मुहार पनि पाएको छ। सबैले छिछि दूर गर्ने यो शौचालय अहिले हेर्न लायकको बनेको छ। 25 वर्षपछि शौचालयले मुहार मात्र फेरेन, दाम समेत कमाउन थालेको छ। पहिलाको र अहिलेको धेरै फरक छ भनौँ न। पहिला अब यहाँ कुराहरू पाएका पनि हुन्छ यस्तो भन्थ्यो। अब मैले पनि देखाएको छ अब धेरै नै फोहोर छ भन्थ्यो पहिलाको चाहिँ। हजुर त्यही हो। ढोका पनि अलिकति फुटेको त्यस्तै छ भन्ने हुन्छ नि। कुखुरा पनि यहीँतिर पाल्नु हुन्छ भन्ने यस्तो टोयलेट अरू ठाउँमा पनि खोल्नु पर्यो त्यस्तो भन्नुहुन्छ। त्यस्तो अब कोही ठाउँमा पैसा यसरी फालेर दिने त्यस्तो छ नि त। यहाँ चाहिँ त्यस्तो छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 20 र एरोसान सस्टेनेबल सेनिटेसनको सहकार्यमा शौचालयको पुनर्निर्माण भएको हो। शौचालयको सरसफाइका लागि 30 जना कर्मचारीको व्यवस्था गरिएको छ। वातावरण मैत्री यो शौचालयमा 1000 लिटर फोहोर पानी प्रशोधन गर्न सक्ने क्षमता समेत छ।
साथै मानव मलमूत्र व्यवस्थापन गरी बायोग्यास उत्पादन गर्न 10 घनमिटरको बायोग्यास प्लान्ट जडान गरिएको छ। अपाङ्ग मैत्री, महिला मैत्रीका साथै वातावरण मैत्री समेत छ। यहाँ महिलाले सिक्काको प्रयोग गरेर सेनेटरी प्याड लिन सक्ने व्यवस्था समेत गरिएको छ। स्यानिटेसन काठमाडौँले ललितपुर महानगरपालिकासँग सहकार्यमा समेत शौचालय निर्माण गर्दै आएको छ। कागजी रूपमा अहिले काठमाडौँमा 58वटा सार्वजनिक शौचालय छन्। त्यसमध्ये आधा पनि प्रयोगमा छैनन्। जति छन् ती सबै महानगरपालिकाले भाडामा दिएको छ, जहाँ मानवीय स्वास्थ्यको साह्रै अवमूल्यन गरिएका छन्। ठेक्का उठाउने सफाइमा भन्दा पनि शुल्क सङ्कलनमा मात्र ध्यान दिएका छन्। त्यसैले महानगरपालिकाले विभिन्न सङ्घ संस्थाको सहकार्यमा भएका शौचालयको आफै वा अनुभव प्राप्त कम्पनीलाई सञ्चालन गर्न दिनुपर्ने अवस्था आएको छ। निजी संस्थाको मुख ताक्नु भन्दा पनि आफूले निर्माण गरे दीर्घकालीन रूपमा प्रयोग गर्न समेत सजिलो हुनेछ। मकवानपुरका अधिकांश स्थानीय तह आर्थिक मामिलामा कमजोर देखिएका छन्। बजेट आफू खुसी खर्च गर्ने प्रविधि तथा राजस्व सङ्कलनमा गरिएका हिनामिनाले जिल्लामा उत्कृष्ट ठहरिएका पालिकाहरू समेत अनियमितताको दलदलमा फसेको देखिएको छ, जसलाई महालेखाको प्रतिवेदनले समेत औल्याएको छ। एक रिपोर्ट। केही दिन अघि जिल्ला समन्वय समिति मकवानपुरले विभिन्न विधामा गरिएको मूल्याङ्कनका आधारमा जिल्लाकै उत्कृष्ट स्थानीय तहका रूपमा राक्सीराङ गाउँपालिकालाई पुरस्कृत गरेको थियो। तर त्यही गाउँपालिका आर्थिक अनियमिततामा समेत अगाडि देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको स्थानीय तहको परीक्षणमा नै बजेट खर्च गर्दा अनियमितता भएको प्रतिवेदन सार्वजनिक गरेको छ। मकवानपुर जिल्लाका राक्सीराङ, बागमती, बकैया, इन्द्रसरोवर गाउँपालिका, थाहा नगरपालिका व्यापक अनियमितता भएको भन्दै प्रतिवेदन उल्लेख गरेको छ। निजी स्वार्थमा लाग्दा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू आफ्नो जिम्मेवारी पूरा गर्नबाट चुकेको देखिन्छन्। मकवानपुर जिल्लाका 10 स्थानीय तहमा पहिलो कार्यकालमा जनप्रतिनिधिका रूपमा काम गर्दा बजेटमा खेलाची भएको देखिएको हो। हुन त मकवानपुरको सबैजसो स्थानीय तहलाई अनियमितताको आरोप लागेको छ। राक्सीराङ गाउँपालिकामा खोलाबाट सङ्कलन गरिने ढुङ्गा, गिटी बालुवाको कर सङ्कलनमा ठूलो रकम खेलवाड भएको दावी गरिएको छ। मनहरी खोलाबाट परिमाण भन्दा कम कर सङ्कलन गरेको भन्दै महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको छ। महालेखाले प्रतिवेदनमा गाउँपालिकाले नोक्सानी हुने गरी तोकिए भन्दा कम कर सङ्कलन गरेको उल्लेख गरेको छ। जनप्रतिनिधि र कर्मचारीबाट 1,18,49,367 रुपियाँ असुल गर्न महालेखाले सुझाव दिएको छ। मकवानपुरको मनहरी खोलाको मनहरी पुलदेखि 500 मिटर उत्तरदेखि चैनपुर गोराङ्दी दोबानसम्मको खोलाबाट ढुङ्गा, गिटी बालुवाको कर सङ्कलन गर्न मन्जुरी दिने पदाधिकारी र कर सङ्कलन गर्ने कर्मचारीबाट रकम असुल गर्न महालेखाले सुझाव दिएको हो। त्यस्तै राक्सीराङ गाउँपालिकाको गिङ्गु आधारभूत विद्यालयलाई कालिका माध्यमिक विद्यालयमा मर्ज गरिएको, तर शिक्षकको तलब भने त्यही मर्ज भएको विद्यालयमा निकासा गरिएको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै जिल्ला समन्वय समिति मकवानपुरले उत्कृष्ट काम गरेको भन्दै दोस्रो पुरस्कार प्रदान गरेको इन्द्रसरोवर गाउँपालिकामा समेत आर्थिक वर्ष 2077-78 मा ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रममा आर्थिक अनियमितता भएको देखिएको छ। यो कार्यक्रम अन्तर्गत फाइबरका सिरक खरिद गर्दा जनप्रतिनिधि र कर्मचारी मिलेर ज्येष्ठ नागरिकका नाममा समेत अनियमितता गरिएको पाइएको हो। खरिद गर्दा टेन्डर नै नगरी सिधै खरिद गरेको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। 10,17,000 रुपियाँ लागतमा खरिद गरिएको सिरकमा पुरै सिरक वितरण गरिएको भरपाई नपाइएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै मकवानपुरले उत्कृष्ट काम गरेको भन्दै तृतीय घोषित बागमती गाउँपालिकामा नदीजन्य पदार्थको ठेक्का दिँदा मिलेमतो भएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2077-78 मा नदीजन्य पदार्थ बिक्रीका लागि बोलपत्र मार्फत प्रतिस्पर्धा गराउनुका सट्टा सिधै करार गरेको पाइएको हो। पालिकाले विपद पूर्व तयारीका लागि 2,64,319 रुपियाँको जाली खरिद गरेको बिल प्राप्त भए पनि जाली कहाँ प्रयोग भएको हो भनेर नभेटिएको महालेखाले जनाएको छ। त्यसैगरी टङ्केश्वर आधारभूत विद्यालयले विभिन्न 10 थरीका सामानहरू खरिद गरेको बिल भए पनि विद्यालयको जिन्सी खातामा ती सामानहरू छैनन्। त्यस्तै बकैया गाउँपालिकामा विद्यालयमा अध्ययनरत किशोरी विद्यार्थी महिनावारी हुँदा प्रयोग हुने सेनेटरी प्याड खरिदमा बढी रकम भुक्तानी भएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। थाहा नगरपालिकाले ठेक्का मार्फत काम दिएका 4 कम्पनीले काम सक्नुपर्ने अवधिसम्म केहीले कामै सुरु नगरेको र केही कम्पनीले 5% मात्र काम गरेकोले पेस्की लिएका रकम असुल गर्नुपर्ने भएको छ। महालेखा परीक्षकको कार्यालयले हालसालै सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा ठेक्का लिएर काम नगर्ने निर्माण कम्पनीबाट सरकारी सरह रकम असुल गर्न सुझाव दिएको हो।
पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। आफैले बनाएको सार्वजनिक शौचालयमा व्यापार गर्दै आएको काठमाडौँ महानगर र निजी क्षेत्रको साझेदारीमा टेकुमा बन्यो नमुना शौचालय। अन्यत्र अनुसरण गर्न महानगरको छैन तयारी। मकवानपुरमा उत्कृष्ट ठहरिएका स्थानीय तहमै व्यापक अनियमितता। हालसालै सर्वोत्कृष्टको उपाधि थपेको राक्सिराङमा पनि अनियमितताको चाङ। जिल्लाका 10वटै स्थानीय तह अस्तव्यस्त। सुध्रिँदै देशका सरकारी कार्यालयहरू। बर्दिवास यातायात व्यवस्था कार्यालय सेवाग्राहीलाई चुस्त सेवा दिन तल्लीन। एकै दिनमा हुन्छ लिखित र प्रयोगात्मक परीक्षा। नयाँ कार्यविधि लागू। र भिरकोटमा बङ्गुर पाखरा र सुन्तला पकेट कार्यक्रम लागू। कार्यक्रमलाई गण्डकी प्रदेश सरकारको सहयोग। बङ्गुरतर्फ 3 र बाख्रा र सुन्तलातर्फ 2 समूह आबद्ध। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अब पालो फर्केर हेर्दा। तानसेन नगरपालिका धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपमा पर्यटक आकर्षित गर्न सक्ने पालिका हो। यो पालिका इतिहासदेखि नै समृद्ध र प्रसिद्ध सहर पनि हो। त्यसमाथि प्रेमको प्रतीकका रूपमा उभिरहेको रानी महलले पर्यटकलाई अतुलनीय आनन्दको अनुभूति गराउँछ नै। यहाँ उत्पादन हुने ढाकाको कपडा र करुवा तानसेनको चिनारी बनेको छ। हेरौँ एक रिपोर्ट। धेरै वर्षसम्म रानीमहल लथालिङ्ग अवस्थामा रह्यो। रेखदेख र स्याहार सम्भारको अभावमा यो जीर्ण बन्दै गएको थियो। नगरपालिकामा जनप्रतिनिधि आएपछि यसको मर्मत सम्भार गरियो। अहिले यो पर्यटकीय क्षेत्रको रूपमा विकास भएको छ। यहाँ लाइटिङहरू थिएन, यो पानीको फोराहरू थिएन, तपाईँको यहाँको गार्डनहरू केही पनि थिएन, फुलहरू हामी सबै यो पहिला सबै यहाँ झाडीहरू थियो, जीर्ण अवस्थामा लगभग अलिकति जीर्ण अवस्थामै थियो यो सर। अहिले त टुरिस्ट आउनेहरू त एकदम बढ्दो क्रममा छ सर। अहिले हाम्रो यहाँ एकदम पहिला भन्दाखेरि अहिले पहिला कोभिडले पनि अलिकति प्रभावित पारेको थियो, तर अहिले कोभिडको अलिक महामारी अलिक हल्का भएको भएर अहिले आउने हाम्रो लगभग बहुत तपाईँको हप्तामा हामीले 10,000 जति हामीले प्रवेश गराउँछ यो दरबारभित्र। रानीमहल प्रेमको प्रतीक मानिन्छ। काली गण्डकीको किनारमा अवस्थित यो रानीमहल खड्ग शमशेरले आफ्नो रानीको सम्झनामा बनाएका थिए। अहिले यसलाई मर्मत गर्नुको साथै यसभित्र एउटा सङ्ग्रहालय पनि निर्माण गरिएको छ। सङ्ग्रहालयमा पाल्पाका पुराना तथा पुरातात्विक महत्त्वका कुराहरू निहाल्न सकिन्छ। पर्यटनसँग कला संस्कृति जोडिएर आउँछन्। कला र संस्कृतिसँग विभिन्न जाति तथा समुदायको योगदान र उनीहरूको अभ्यास जोडिएर आउँछ। समयक्रममा यी जातिले गरेका प्रयास तथा उनीहरूले निर्माण गरेको पहिचान सङ्कटमा पर्न सक्छ। यसले समयक्रममा कुनै पनि स्थान विशेषलाई क्षति गर्छ। यो कुरा बुझेर नगरपालिकाले पुराना कुराहरू जगाउने कोसिस गरिरहेको छ। हामीले अहिले चाहिँ पुराना कुराहरूलाई रिभाइभ गर्दै जानु पर्दैन। यहाँ मेटल क्राफ्टमा चाहिँ यहाँ राम्रो थियो। अब टक्सार टोल जहाँ चाहिँ अब त्यो प्राय प्रत्येक घरमा चाहिँ मेटल उद्योग थियो, करुवा बनाउने, भाँडा बनाउने। अहिले घट्दा घट्दा 4वटा घर भएको थियो।
यसलाई पनि रिभाइभ गर्नुपर्छ भनेर हामीले युवाहरूलाई ट्रेनिङ दिएर अहिले उत्पादन सुरु भएको छ। यसलाई अलिकति बजारीकरण गर्ने, त्यसलाई चाहिँ सहजीकरण गर्ने कुरामा चाहिँ हामीलाई अहिले हामीले यो समाजमा सबै कुरा आवश्यक छ, सबै कुरामा चाहिँ स्थानीय तहले त्यसलाई एक्टिभेट गर्ने, त्यसलाई चाहिँ पुस गर्ने र त्यसलाई अनि खत्तम हुन लागेको कुरा समस्या ढाका जस्तै करबारी खत्तम हुन लागेको कुरालाई संरक्षण गर्न सकियो भने त्यसले पहिचान कायम हुन्छ। पुराना संस्कृति, काम र अभ्यासलाई बचाए यसले नगरलाई पनि जीवन्त राख्छ। तानसेन नगरपालिका पर्यटकीय नगर भएकोले पर्यटन विकासको लागि ढाकाको कपडा बुन्ने काम, करुवा बनाउने काम र स्थानीय जात्राको संरक्षण गर्न नगरपालिकाले प्रयास गरेको छ। आधुनिकीकरणको प्रभावमा परेका युवा पिँढीलाई यस्ता कुराको महत्त्व बुझाउने प्रयास पनि गरिएको छ। तानसेन पुरातात्विक, सांस्कृतिक र ऐतिहासिक हिसाबले मात्र महत्त्वपूर्ण छैन, पर्यटनको लागि भौगोलिक अवस्थितिको हिसाबले पनि निकै महत्त्वपूर्ण छ। यहाँ सांस्कृतिकको कुरा गर्नुपर्दाखेरि काठमाडौँ भ्याली बाहिर सायदै कमै होला जुन पागोडा सेपमा बनेको मन्दिर हाम्रो तानसेनमा पूर्ण छ। र यहाँको कुरा गर्नुपर्दाखेरि हामीसँग रानी महल छ जुन चाहिँ एउटा प्रेमको प्रतीक छ। र त्यति मात्रै होइन, रानी महलको कुरा गर्नुपर्दाखेरि त्यसमा सांस्कृतिक धार्मिक कुरा पनि त्यसमा जोडिएको छ। जुन उत्तर वाहिनी कालीगण्डकीको पानी पवित्र हुन्छ, त्यसमा पनि उत्तर फर्केको पानी जुन हामीसँग छ। त्यस्तै गरेर 4 धाम मध्येको एक धाम रुरु क्षेत्र जुन चाहिँ वेदमा पनि लेखिएको छ, त्यो धाम पनि हामीसँग छ। यसले गर्दाखेरि धार्मिक पर्यटनको लागि प्रचुर सम्भावना छ यसमा। र अर्को कुरा, यहाँबाट हामी कुनै एउटा ठाउँमा गएर डाँडामा गएर हेऱ्यौँ भने यहाँ भ्यू टावरको आवश्यक छैन। हामी उत्तरतिर फर्क्यौँ भने हिमाल देख्छौँ, त्यसै गरेर त्यसको अपोजिटतिर फर्क्यौँ भने हामी तराईको भूभागहरू हामी देख्न सक्छौँ। तानसेन पर्यटकीय नगरी भनेर चिनेको 2 स्थान लुम्बिनी र पोखराको बिचमा पर्छ। यी 2 क्षेत्रमा आउने पर्यटकलाई कसरी तान्ने भनेर नगरपालिकाले योजना बनाइरहेको छ। यसको लागि निजी क्षेत्रसँग सहकार्य गर्नको लागि कुरा भइरहेको छ। पालिका खबरमा अब पालो ओपन ब्यालटको। शिक्षा महँगो हुनु हुँदैन। हरेक नागरिकको पहुँचमा हुनुपर्ने शिक्षामा असमानताको दुर्गन्ध पनि समेटिनु हुँदैन। तर नेपालमा पाइने शिक्षा मानिसको आर्थिक हैसियत अनुसार फरक छ। यहाँ धनीले पाउने र गरिबले पाउने शिक्षामा ठूलो खाडल छ, जसले गर्दा एउटै देशमा फरक क्षमताका नागरिकको विकास हुँदैछ। शिक्षाको जिम्मेवारी पाएका स्थानीय सरकार समेत यस्ता कुरामा मौन छन् किन त? यही विषयमा सुनौ गोप्य मतदान गरेका मतदाताको खुल्ला विचार ओपन ब्यालटमा। लाग्छ, लागेर के गर्नु, तिर्नुपर्ने हुन्छ। त्यस्तै अहिले 7मा छ 4,600 त्यस्तै हो। अब खै एकजना गएर भएन, हामी त गएको छैन त्यस्तो चाहिँ। सबै मिलेर गयो भने चाहिँ हुन्छ कि खै। पहिला चाहिँ सस्तो थियो, अहिले बढाएको भन्छ। किन थाहा भएन, त्यो त सोध्नु सोधिनँ, कराइ के राख्नु, घटाइदिने भयो पो है। कराएर 1-2जना कराएर घटाउने भयो पो। कहिले त भन्छु पनि कति महँगो भयो भनेर। महँगो छ, सबै महँगो भएछ, यताउता भन्न थाल्छ। स्कुल डट छ होइन, त्यही पनि अलि कस्तो कि अलि पढाइसराइ राम्रै छैन। सर बोरिङै राम्रो छैन भनौँ भने, बोरिङहरू राम्रै लाग्दैन। तिरेको त बेकार त के भनौँ होइन, अलि पढाइ चाहिँ राम्रो छैन कि हाम्रो पाला जस्तो चाहिँ छैन। अब महँगो त अब त्यस्तै अरू अन्त हेरिकन सस्तो भन्छ, त्यही छ है अहिलेसम्म। महिनाको 1360 सक्छु जस्तो त अब लाग्नु परेन। अब छोराछोरीलाई नपढाए आफू जस्तो अनपढ भइहाल्छ नि, त्यो कारणले गर्दा पढाउनै पऱ्यो। राम्रो बनाइदिए हुन्थ्यो, सर्च गरिदिए झन् राम्रो हुन्थ्यो के। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। आफैले बनाएको सार्वजनिक शौचालयमा व्यापार गर्दै आएको काठमाडौँ महानगर र निजी क्षेत्रको साझेदारीमा टेकुमा बन्यो नमुना शौचालय। अन्यत्र अनुसरण गर्न महानगरको छैन तयारी। मकवानपुरमा उत्कृष्ट ठहरिएका स्थानीय तहमै व्यापक अनियमितता।
हालसालै सर्वोत्कृष्टको उपाधि थपेको राक्सिराङमा पनि अनियमितताको चाङ। जिल्लाका 10वटै स्थानीय तह अस्तव्यस्त। सुध्रिँदै देशका सरकारी कार्यालयहरू। बर्दिवास यातायात व्यवस्था कार्यालय सेवाग्राहीलाई चुस्त सेवा दिन तल्लीन। एकै दिनमा हुन्छ लिखित र प्रयोगात्मक परीक्षा। नयाँ कार्यविधि लागू। र भिरकोटमा बङ्गुर पाखरा र सुन्तला पकेट कार्यक्रम लागू। कार्यक्रमलाई गण्डकी प्रदेश सरकारको सहयोग। बङ्गुरतर्फ 3 र बाख्रा र सुन्तलातर्फ 2-2 समूह आबद्ध। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अब थप प्रसङ्ग। सरकारी काम कहिले जाला घाम भन्ने नेपाली उखानलाई नै गलत साबित गर्ने केही कार्यालय पनि छन्। त्यसमै पर्छ बर्दिवास स्थित यातायात व्यवस्था कार्यालय। यो कार्यालय अहिले सेवाग्राहीलाई कसरी सन्तुष्ट राख्न सकिन्छ भन्ने भावनासहित अगाडि बढ्न थालेको देखिन्छ। महुत्तरीबाट विशाल बस्नेतको रिपोर्ट। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि 2077 पहिलो पटक मध्य प्रदेशको बर्दिवासबाट कार्यान्वयनमा आएको छ। परीक्षा प्रणाली कार्यविधि संशोधन सहित कार्यान्वयनमा ल्याइएको हो। संशोधित कार्यविधि लिखित र ट्रायल परीक्षामा हेरफेर गरिएको छ। लिखित परीक्षा र ट्रायललाई अप्ठ्यारो बनाइएको कारण व्यापक अनियमितता भएको गुनासोहरू आइरहँदा अहिले सहज बनाइएको छ। भौतिक तथा यातायात मन्त्रालयले चालक अनुमति पत्र लिन अनावश्यक झन्झटिलो रहेको जेब्रा क्रसिङ, यु टर्न, र्याम्प र ब्रेकरलाई निकै सहज बनाएको छ। ट्रायलको क्रममा पहिले 100 पूर्णाङ्क ल्याउनु पर्ने व्यवस्थालाई संशोधन गर्दै 70 अङ्क पाए पनि उत्तीर्ण हुने व्यवस्था गरिएको यातायात कार्यालय बर्दिवासका प्रमुख पोषण थापाले जानकारी दिए। हामीले सवारी चालक अनुमति पत्र निर्देशिका चालक अनुमति पत्र निर्देशिका 2077 छ। यातायात व्यवस्था विभागले 2077 सालमै निर्माण गरेको हो यो, र यो देशभरिका सबै यातायातको लागि मार्गदर्शन हो। र यही विधि अनुसार सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा र लिखित परीक्षा सञ्चालन गर्नुपर्छ भनेर यातायात व्यवस्था सङ्घीय सरकारको यातायात व्यवस्था विभागले सञ्चालन गरेको। र अहिले चाहिँ यातायात व्यवस्था कार्यालयहरू चाहिँ प्रदेश मातहतमा भएको हुनाले प्रदेशको समेत स्वीकृति लिनुपर्ने हुनाले अहिले प्रदेशका मन्त्री सचिवहरूको सम्मेलनमा चाहिँ यो पूर्ण रूपमा एकरूपता कायम गर्नुपर्छ। सबै प्रदेशमा चाहिँ एकै प्रकारको लिखित र प्रयोगात्मक परीक्षा हुनुपर्छ भन्ने जुन मान्यता पारित भएको छ र उहाँहरू सहमत हुनुभएको छ। यो विधि एकदम उत्कृष्ट छ र सेवाग्राही मैत्री चाहिँ कार्यविधि आएको छ भन्ने भएको हुनाले सोही अनुसार मध्य प्रदेशको पहिलो पटक यो बर्दिवासमा हामीले यो सुरुवात गरेका छौँ। खुट्टा टेके साइड लाइट नबाले, जेब्रा क्रसिङमा रातो बत्तीलाई ध्यान नदिए र ब्रेकर लगाउँदा खुट्टा छोए पनि एकपटकलाई छुट दिइनेछ। तर कुल 100 पूर्णाङ्कमा 30 पूर्णाङ्कलाई भने नेगेटिभ मानिएको छ। अवस्था हेरेर छुट दिइने 10 देखि 15 अङ्क नेगेटिभ बन्ने र त्यस्तो नम्बर 30 भन्दा बढी भए अनुत्तीर्ण गरिनेछ। यता लिखितमा पनि पहिले 20 प्रश्नमा 10 प्रश्न मिलाए उत्तीर्ण हुने व्यवस्था गरिएको थियो। तर अहिले त्यसमा संशोधन गरेर जम्मा 4 अङ्क भार रहेको 25 प्रश्न सोधिनेछ। पहिले 50 अङ्क ल्याएर उत्तीर्ण गरिन्थ्यो भने अब 70 अङ्क ल्याउनुपर्छ। लिखित परीक्षामा भने कठिनाइ भएको परीक्षार्थीको गुनासो छ। तर ट्रायल सजिलो र लिखित गाह्रो बनाउँदा लिखितमै बढी परीक्षार्थी अनुत्तीर्ण हुने सम्भावना पनि छ। साथै परीक्षार्थीले एकै दिनमा लिखितको नतिजा थाहा पाएर ट्रायल समेत दिन पाउने बर्दिवास यातायात कार्यालय देशकै पहिलो बनेको छ। यसै कारण यहाँ अन्य स्थानबाट समेत परीक्षार्थीहरू आउने गरेका छन्।
अरू ठाउँमा भन्दा अलि छिटो हुने, अरू टाइम कुरिरहनु नपर्ने, अलि छिटो छोडेको हुने, घरदेखि नजिक हुने, त्यही कारणले लाइन पनि बस्नु पर्ने हो। लाइन त थियो टन्नै 2-3 घन्टाको लाइन बसेर 2-3वटा लाइन पार गरेर आएको आज कमै थियो। देशैभरिका यातायात कार्यालयहरूमा दलालको बिगबिकी हुने गरेको सेवाग्राहीबाट गुनासो आउने भए पनि बर्दिवास भने बिचौलिया मुक्त कार्यालयको रूपमा देशकै नमुना बनेको छ। ट्राफिक प्रहरीको व्यवस्थापनले पनि यसमा सहयोग गरेको छ। यो बर्दिवास ट्राफिक र बर्दिवास यातायात व्यवस्था सेवा कार्यालय र ट्राफिकको सहयोगमै यो लाइसेन्स वितरण कार्य बिचौलियालाई बाइकाट गरेर बाहिर राखेर पहिलेदेखि वितरण गरेको अवस्था छ। यो वितरण गर्नुको खास अवस्थामा के छ भनेपछि निष्पक्ष, निस्वार्थ र पारदर्शी हिसाबले नै लाइसेन्स वितरणको जुन आशय छ त्यो हिसाबले नै हामीले वितरण गरिरहेको अवस्था छ। त्यसकारण बिचौलिया भन्ने यहाँ कुरै नै छैन। अरू जिल्लामा सुनेको अवस्था देखिन्छ, तर खास गरी यहाँ त त्यो सुनेको पनि अवस्था छैन। त्यस्ता व्यक्तिहरू, त्यस्ता अब बिचका जुन बिचौलियाहरू जुन भन्ने कुरा आयो, ती बिचौलियाहरू त यहाँ भन्ने नाम पनि छैन, त्यो मैले देखा पनि छैन, यहाँ छँदा पनि छैन। त्यस्ता मान्छेलाई त हामीले बहिष्कार पनि गर्छौँ र स्वच्छ र एकदम पारदर्शी हिसाबले जुन लाइसेन्स वितरण कार्य भइरहेछ। चुस्त सेवा दिन सकेकै कारण बर्दिवासको यातायात व्यवस्थापन कार्यालय अहिले नमुनाको रूपमा अगाडि आउँदैछ। यस्तो कार्यलाई देशका अन्य सरकारी कार्यालय समेत अनुसरण गर्नुपर्ने आवश्यकता देखिन्छ। भिरकोट नगरपालिकाले आर्थिक उपार्जनका लागि बङ्गुर, बाख्रा र सुन्तला पकेट कार्यक्रम सुरु गरेको छ। नगरपालिकाका 9वटै वडाका आर्थिक र सामाजिक हिसाबले पछाडि परेकालाई रोजगार बनाउने लक्ष्यसहित पकेट कार्यक्रम सुरु गरिएको हो। गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट विनियोजित 1,40,00,000 र नगरपालिकाबाट 60 लाख रुपियाँको साझेदारीमा यसै आर्थिक वर्षदेखि पहिलो चरणको कार्य सुरु गरिएको छ। भिरकोटका 9वटै वडाका स्थानीयको माग तथा सम्भावनाका आधारमा बङ्गुर, बाख्रा र सुन्तला पकेट कार्यक्रम सञ्चालन गरिएको हो। यो पकेट कार्यक्रम सञ्चालनका लागि घाटीमा पनि 25 परिवार आबद्ध रहेको समूह गठन गर्नुपर्ने आवश्यकता भनेछ। नगरपालिकाका अनुसार हालसम्म बङ्गुर पकेट कार्यक्रमका लागि 3 समूह गठन भएको छ। यस्तै बाख्रा र सुन्तलातर्फ 2 समूह आबद्ध भएका छन्। यो पकेट कार्यक्रम सञ्चालन भएका स्थानमा किसानलाई आवश्यक सहायता गरिनेछ। पालिका खबरमा अब पालो पालिका टक। देशका अधिकांश पालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले कृषि, स्वास्थ्य, पर्यटन र पूर्वाधारलाई आगामी 5 वर्षको एजेन्डा बनाएका छन्। सुर्खेत जिल्लाको सिम्ता गाउँपालिकाका अध्यक्ष ऐन बहादुर चन्दसँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक। यहाँलाई स्वागत छ। धन्यवाद। मैले प्रारम्भमै भने जनताको मत र मन दुवै जितेर आउनु भएको छ। कसरी अघि बढ्नुहुन्छ, के छ योजना? स्थानीय तहको निर्वाचन सम्पन्नपछि हामी चाहिँ अहिले पालिकामा चाहिँ निर्वाचित भएर आएका छौँ। अब निर्वाचित भएर आइसकेपछि मैले पदबाली गर्नुकै दिन मैले एउटा महत्त्वपूर्ण निर्णय गरेको छु। त्यो स्वास्थ्यसँग सम्बन्धित जो अति विपन्न वर्गका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य बिमा गर्ने भन्ने कुरा चाहिँ मैले पदबालीकै दिन गरेको छु र त्यो अनुरूप मेरो स्वास्थ्यको त्यो महत्त्वपूर्ण र पदबालीकै योजना भएको हुनाले त्यो मुख्य पहिलो योजना नै भएको छ। त्यो सँगसँगै त्यसपछि मैले कृषि र शिक्षामा अत्यन्त चाहिँ जोड गरेर त्यसलाई आफ्नो कार्यकालसम्म कमसेकम कृषिलाई व्यवसायिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने छ र शिक्षालाई समय सन्दर्भमा अगाडि बढाउनुपर्छ र शिक्षामा धेरै अप्ठ्याराहरू छन्, शिक्षामा धेरै समस्याहरू छन्, तर ती समस्याहरूलाई पहिचान गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ मैले शिक्षासँग जोडिएको चाहिँ सङ्घ सङ्गठन र युनियनहरू मैले विभिन्न तहमा शिक्षासँग जोडिएका साथीहरूसँग छलफल, व्यक्तिगत कुराकानीहरू, समूहगत कुराकानीहरू गरिरहेको छु र
शिक्षालाई कसरी परिवर्तन गर्न सकिन्छ, शिक्षालाई जनताको पहुँचमा कसरी चाहिँ सरल र सहज ढङ्गले चाहिँ स्थापित गर्न सकिन्छ भन्ने मान्यताका साथ छलफल बहस भइरहेको छ। र यसपालिको बजेटमा पनि अरूभन्दा पनि मैले शिक्षामा बढी थोरै भए पनि बढी चाहिँ शिक्षामा चाहिँ विनियोजित गरेको छु। हामी शिक्षामा के गर्नुहुन्छ परिवर्तन? अहिलेको अवस्था के हो? यहाँले चाहनुभएको परिवर्तन के हो? अब शिक्षामा अहिले चाहिँ के समस्या देखिन्छ भन्नुहुन्छ भने यो अहिले हामी शिक्षाको विषयमा चाहिँ जटिलताहरू के छन् भन्नुहुन्छ भने निजी क्षेत्रका शिक्षामा हामी हाम्रा बालबालिकाहरू पढाउने र सरकारी क्षेत्रमा चाहिँ नि हाम्रा बालबालिकाहरू चाहिँ नि नपढाउने, चाहे त्यो जनप्रतिनिधिका बच्चा बच्ची हुन्, चाहे चाहिँ शिक्षक साथीहरूका बच्चा बच्ची हुन्, चाहे कर्मचारीका बच्चा बच्ची हुन्, हामीले चाहिँ निजी क्षेत्रका स्कुलहरूमा पढाउने चाहिँ गरिरहेछौँ भने सरकारी स्कुलमा त आर्थिक रूपमा विपन्न त्यस्ता वर्गका बच्चा बच्चीहरू छन्। त्यहाँ चाहिँ के चाहिँ भन्दाखेरि हामीले त्यसलाई सही ढङ्गले चाहिँ उहाँहरूलाई गुणस्तरीय शिक्षा दिन नसकिरहेको अवस्था हुन्छ। मैले अस्तिको एउटा कार्यक्रमको सन्दर्भमा मैले सबै शिक्षक साथीहरूलाई भने मैले हाम्रो अहिले नीति तथा कार्यक्रम पनि अरू कोही गर्दैनन् भने जनप्रतिनिधिहरूले भए पनि आफ्ना बच्चा बच्ची सरकारी स्कुलमा पढाउँ र हाम्रा आफ्ना स्कुल राम्रा बनाऊँ, कम्तीमा प्रारम्भ आफैबाट गरौँ भनेर नीतिगत ढङ्गले अस्ति नीति तथा कार्यक्रममा पनि मैले त्यो अगाडि सारेको छु र छलफलको क्रममा पनि मैले त्यो गरेको छु। अस्ति हाम्रो प्रहरुको मिटिङमा पनि मैले गरौँ ल त तपाईँ हामीले सुरुवात गरौँ न त भन्ने कुरा चाहिँ बहस प्रारम्भ गर्नु छ। यसले गर्दा म के अनुरोध र आग्रह गर्न चाहन्छु भने शिक्षाको सुरुवाती चाहिँ शिक्षा सुधार गर्ने हो भनेदेखि बाल शिक्षाबाट स्टार्टिङ गरौँ भन्ने मेरो कुरा छ। बाल शिक्षालाई राम्रो बनायो भने 10 वर्षपछि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि यही सिद्धिन्छ र राम्रो खालको जनशक्ति निर्माण गर्न सकिन्छ। यो वेबाट जाउँ भनेर अहिले भर्खरै मात्र हामी स्थानीय पाठ्यक्रम निर्माणको एउटा चाहिँ समापन गरी आएँ, त्यहाँ चाहिँ मैले त्यो विचारहरू राखेँ। त्यस कारणले मेरो भनाइ के छ भन्दाखेरि शिक्षालाई साँच्चै आमूल परिवर्तन गर्ने हो र 10 वर्षपछि हामी परिणाम हेर्ने हो भने अहिले बाल शिक्षाबाट स्टार्टिङ गरौँ। बाल शिक्षामा लगानी गर्नका निमित्त सरकार तयार छ भन्ने कुरा मैले सरकारवालाको बिचमा पनि राखेको छु र साँच्चै त्यो कुरा तयार भयो भने म त्यो गर्न तयार छु। मान्छे अध्यक्ष नि त शिक्षाका कुरा भए हाम्रो संविधानमा नै मौलिक हकका रूपमा शिक्षा, स्वास्थ्य, शुद्ध खानेपानी, सरसफाइका विषयहरू समेटिसकेको अवस्थामा यहाँले विशेष गरी हामी कृषि प्रधान देशका नागरिक भन्छौँ आफूलाई भन्नलाई, तर अझै पनि हामी भन्न प्रनिर्भरमुखी कृषिमा छौँ, आत्मनिर्भर हुन सकेको अवस्था छैन। त्यसका लागि के छ नि यहाँका योजना? मैले नीति तथा कार्यक्रममा पनि कृषिको क्षेत्रमा चाहिँ कुरा के अगाडि सारेको छ भन्दाखेरि अब हामीले उत्पादनका क्षेत्रहरू निर्धारण गर्नु पर्यो। अन्नबाली फल्ने ठाउँ कहाँ हो, फलफुल फल्ने ठाउँ कहाँ हो, तरकारी फल्ने ठाउँ कहाँ हो, हामीले चाहिँ नि विभिन्न फलफुलहरूका पनि पकेट एरियाहरू निर्धारण गरौँ। पहिलो कुरा त्यसबाट जान सकियो भनेपछि राम्रो हुन्छ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि हिजो परम्परागत चलेका व्यवसायहरू जो खेती प्रणाली छ यसमा हामीले चाहिँ अबको समय सन्दर्भमा व्यावसायिक बनाउनतिर अब किसानहरूलाई उन्मुख गर्नुपर्छ। किसानलाई हामीले चाहिँ के हो त भन्दाखेरि सिँचाइहरू उपयुक्त मेरो चाहिँ अहिले नीति तथा कार्यक्रममा के अगाडि सारेको छ भन्नुहुन्छ भने सिँचाइ उपयुक्त भएका ठाउँहरूलाई बाँझो राख्न नपाउने नीति ल्याउनुपर्छ भन्ने भन्छु मैले। पहिलो कुरा त्यो गरेर भए पनि हामी कृषकलाई त्यो आवाज गर्नु। पशुपालनहरूमा हामीले अहिले नस्ल सुधारका कुरा गरिरहेछौँ। अस्ति भर्खर मात्रै मैले चाहिँ नि 50% बोएर चाहिँ बोकाहरू चाहिँ नस्ल सुधारको निमित्त समूहलाई बाँड्यौँ। अब यसरी गर्न चाहिँ अब बाख्राहरूको अलिकति हब हो यहाँ। हाम्रो यहाँको चाहिँ खसीहरू पोखरामा अहिले अलि चर्चा परिचर्चा हुने गरेको छ। व्यापारीहरूले पनि पोखरामा चाहिँ सिम्ताको सुर्खेतको सिम्ताको खसीको चाहिँ अलि माग बढिरहेको छ। त्यसले गर्दा हामी अब बाख्रा व्यवसायलाई चाहिँ अलि व्यवस्थित गरौँ भनेर पनि सरकारको तर्फबाट र हेफर इन्टरनेसनल भन्ने एउटा प्रोग्राम छ। हामीले 70% लगाएको छौँ, 30% उनीहरू लगाएका छन्। त्यसरी गर्न बाख्रा अहिले समूहमा चाहिँ हामीले चाहिँ वितरण गरिरहेछौँ र ती बाख्रा उत्पादन गरेर खसी उत्पादन गर्न सकेर यहाँको खसीलाई चाहिँ हामीले बाहिरी बजारमा लिएर आर्थिक रूपमा एउटा चाहिँ आत्मनिर्भर बन्न सक्ने एउटा माध्यम यो चाहिँ पशुपालनको सन्दर्भमा भैँसीहरूको पनि त्यो ढङ्गले गर्नुपर्छ भन्ने छ। र अब कुखुरा पालनहरू अहिले के मात्रै छ भन्नुहुन्छ भने ब्रोइलर अहिले यो व्याप्ति छ। यसले पनि अलिकति हाम्रो चाहिँ जस्तो पनि उत्पादन हो त्यसले अलिकति हामीलाई केही निर्भर बनाएको छ। हामी खसीको मासुमा चाहिँ निर्भर बन्न सकिने छ। हामी 5 वर्षमा त्यो कुरा चाहिँ गरौँ भन्ने छ। कमसेकम ब्रोइलर चल्ला कुखुराको पनि मासु चाहिँ आत्मनिर्भर बन्न सक्यो भने पनि हामी त्यो आयात चाहिँ घट्ने कुरा हुन्छ। र अब अलिकति हाम्रो यहाँ चाहिँ नि भैँसीहरूको चाहिँ त्यो व्यवसाय चाहिँ के छ त भन्नुहुन्छ भने परम्परा टाइपको जानेर पाए त्यहाँनिर गर्ने त्यसलाई अलिकति बत्सालामा लिएर व्यवस्थित बत्साला छ त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। त्यसलाई अलिकति व्यावसायिक ढङ्गले चाहिँ व्यवसायहरू गर्न सकियो भने
पशुपालनको क्षेत्रबाट पनि त्यो चाहिँ एउटा आत्मनिर्भर बन्छ र कृषिलाई पनि अब हामीले त्यो ढङ्गले यहाँ चाहिँ अहिले सङ्कलन केन्द्र बनाउँदैछौँ हामी बनाएको छ यो कृषि विकास निर्देशनालयले त्यहाँ हामी अहिले उहाँसँग छलफल चलिरहेछ त्यसलाई चाहिँ हाट बजारको रूपमा व्यवस्था गर्ने सिम्ताभरिको तरकारी र फलफुलहरू अन्नहरू चाहिँ सङ्कलन गरेर बेचबिखन गर्ने त्यसपछि गएर चिस्यान बनाउन सकिन्छ कि भनेर मैले कृषि निर्देशनालयको हाकिमसँग र मेरो बिचमा छलफल भइरहेछ ल तपाईँहरू पनि चाहिँ लगानी लगाउनुहोस् म पनि लगानी लगाउँछु भनेर त्यो गर्न सक्यो भने बेमौसमी तरकारीहरू बेमौसमी फलफुलहरूलाई पनि हामी बेच्न सकिन्छ कि भन्ने ढङ्गबाट कृषिको सेक्टरमा यसरी जाउँ भन्ने कुरा छ र सिँचाइमा चाहिँ बेसिकल्ली अब हाम्रो कतिपय चाहिँ हामीले गर्न सकिने सिँचाइहरूको बारेमा पनि गर्छ तर माथिल्लो निकायसँग पनि हामीले कोअर्डिनेसन गरिरहेछौँ र मूलत हामी कहाँ दुईवटा चाहिँ खेती हुन्छ हिउँदे खेती र बर्खे खेती र बाँकी यो बिचको जग्गा चाहिँ बाँझै रहनेछ र यो बाँझो नरहने कुरालाई चाहिँ नीतिमै अगाडि सारेर अगाडि बढ्न खोजिरहेको छ र हरियाली उत्पादन हुन सकेन भने पनि अक्सिजन बेचौँ भन्ने छ मेरो कुरा अक्सिजन बेचेर कार्बन डाइअक्साइड घटाउने र वातावरणीय अनुकूलतामा चाहिँ हामीले चाहिँ पैसा ल्याउने चाहिँ छ नि त अहिले त्यो गरौँ भन्ने निष्कर्षमा छु कृषिको क्षेत्रमा अध्यक्षज्यूले यो योजना अघि सारिरहँदा पक्कै पनि हामी केही भूगोल अलिकति विकट छ होइन तर सम्भाव्यता धेरै छन् यहाँले भन्दैछु हामीले यहाँका नागरिकका लागि जस्तै अहिले पनि सामान्य कमाउनका लागि छिमेकी मुलुक भारत त्यसै गरी विश्वका खाडी मुलुक लगायतका मुलुकहरूमा हाम्रो पपुलेसन माइग्रेट भएर गाउँमा वृद्ध आइमाई केटाकेटी बाहेक जुन खालको अनुपातमा जनसङ्ख्या बस्नुपर्ने हो विशेष गरी अझ एउटा पीडादायी छ हामीलाई देश चाहिँ भरको समस्या हो यो युथ पपुलेसन जुन छ युवा जनशक्ति दिन प्रतिदिन पलायन भएर वृद्ध अवस्थामा नेपाल फर्किने अवस्था रहेको छ यो अन्त्यका लागि कसरी अघि बढ्नुहुन्छ मेरो निर्वाचनको क्रममा मतदाताहरूले अपेक्षा गरेको विषय भनेको यो बेरोजगारीको चाहिँ समस्या धेरैको आशा अपेक्षा तपाईँ मतदाताहरूमा पुग्यो उहाँहरूका चाहिँ मागहरू के थिए तपाईँ चाहिँ गाउँपालिका अध्यक्ष हुनुभयो भने मेरो छोरालाई जागिर खुवाइदिनु पऱ्यो मेरो छोरीलाई जागिर खुवाइदिनु पऱ्यो मेरो फलानुलाई जागिर खुवाइदिनु पऱ्यो भनेर अत्यन्त मागहरू बढाएको छ समस्या ठुलो छ यो राष्ट्रिय समस्या हो तर राष्ट्रिय समस्या हुँदाहुँदै पनि आज मैले जिम्मेवारी बोकिसकेपछि यो मेरो पनि समस्या भयो पालिकाको पनि समस्या भएको छ र यसलाई अब हामी युवा स्वरोजगार कसरी स्थापना गर्न सकिन्छ भनेर नीति तथा कार्यक्रममा मैले पनि अहिले अब हामी थोरै भए पनि युवालाई रोजगारका अवसरहरू सिर्जना गर्ने खालका चाहिँ साना मझौला खालका योजनाहरू हुन्छ हामीले बनाइने योजना हुन्छ चाहे चाहिँ हामीले चाहिँ अवसर प्राप्त गर्ने चाहिँ कुनै चाहिँ उहरू छन् भने पनि त्यसलाई चाहिँ हामी समायोजन गरेर युवाहरूलाई 100 दिन भए पनि हामीले रोजगारीका अवसरहरूमा जो राष्ट्रिय नीति छ नि त 100 दिन भए पनि दिनुपर्छ भन्ने छ भने प्रधानमन्त्री स्वरोजगार मुख्यमन्त्री स्वरोजगारका माध्यमबाट दिन सकिन्छ भने चाहिँ हामीले छुट्याएका बजेटहरूमा पनि अब चाहिँ के हुन्छ भने अवसरहरू युवाहरूलाई चाहिँ युवाहरूको सिप क्षमतालाई त्यहाँ प्रयोग गर्नुपर्छ र बाहिर जस्तो पीडा छ तपाईँले भने जस्तै हाम्रो इन्डियामा जाने तेस्रो मुलुकमा जाने छ त्यहाँ पनि दुःख पाउनुभएको छ अब बाहिर गएका सिप प्राप्त भएका युवाहरू छन् भने उहाँहरूको चाहिँ हामी तथ्याङ्क सङ्कलन गरौँ कति हुनुहुन्छ भन्ने कुरा गरौँ उहाँहरूको सिपहरूको के हो त्यसको चाहिँ नि वर्गीकृत गर्नु पर्यो र हाम्रो तर्फबाट के गर्न सकिन्छ र युवा स्वयंले पनि आफ्नो लगानी के गर्न सकिन्छ र म्याचिङमा चाहिँ हामीले केही गर्न सकिन्छ भने गर्नुपर्छ भन्ने सोचमा छौँ र 5 वर्षमा धेरै नभए पनि युवाको बेरोजगारीलाई घटाउनेमा चाहिँ हामीले ठोस योजना बनाएर अगाडि बढ्ने कुरा गर्छ युवा जस्तो युवाको पनि अब युवा परिषद भन्ने छ त्यसको पनि चाहिँ हामी उसले पनि कुरा गरिरहेको छ सम्बन्धै मैले उहाँहरूसँग के भनेको छ भन्दाखेरि पहिलो कुरा त हाम्रो बेरोजगार कति हुन् त्यो तथ्याङ्क आउनु पऱ्यो वैदेशिक रोजगार कति छन् शैक्षिक बेरोजगार कति छन् यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको तथ्याङ्क सङ्कलन गरिसक्यो भने त्यसका आधारबाट योजना बनाएर अगाडि बढ्ने र युवालाई यो मुलुकको जिम्मेवारी यो मुलुकको निर्माण गर्ने निर्माणका आधार हुनु भन्ने कुराको पहिचान र त्यो खालको सकारात्मक सन्देश दिनुपर्छ भन्ने छ नि अध्यक्ष निर्वाचनमा हुमिँदै गर्दा पक्कै पनि यहाँले पनि अन्य राजनीतिक दल अन्य स्थानीय तहका जनप्रतिनिधि जसै आफ्ना जनतामा केही बाचा केही प्रतिबद्धता त राख्नु नै भयो होला 5 वर्ष म्यान्डेट दिएर जनताले यहाँलाई निर्वाचित गराएका छन् आफूले गरेका प्रतिबद्धता 5 वर्षमा पुरा गर्नका लागि दृढ हुनुहुन्छ कसरी गर्नुहुन्छ
5 वर्षमा मैले केही त अगाडि पनि हामी कविन्द्रजीले अगाडि सारेका केही चाहिँ आधारभूत कुराहरू छन्। कतिपय चाहिँ सेमता उज्यालो कार्यक्रम, त्यसपछि गएर गाउँपालिकासँग जनतासँग गाउँपालिका, त्यसपछि गएर पहुँच मार्गको कुरा छन्। तीलाई कन्टिन्युटी दिँदै मैले अहिले थपेका रणनीतिक योजनाहरूमा कृषि र शिक्षा र स्वास्थ्य 3वटा विषय 6वटा चाहिँ हामी रणनीतिक चाहिँ योजनाहरू बनाएका छौँ। तिनीमै आधारित भएर त्यसलाई चाहिँ हामी पूर्णता दिनका निमित्त हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर नीतिगत कुराहरू पनि बजेटिङको कुराहरू पनि हामीले त्यसो गरिरहेका छौँ। र 5 वर्षमा म आफू निस्कँदा मैले अब धेरै राम्रो धेरै उन्नति कति गर्न सकिन्छ आफ्नो ठाउँमा छ, तर सुधार गरेर कमसेकम जनताप्रति जनताकै विश्वासलाई बलियो साथ उठाएर लिने कुरा चाहिँ मैले चाहिँ लागेको छ। र जनताको समर्थनलाई कहीँ कतै तल बितल नहुने कुरा मैले जनताको बिचमा बारम्बार भनेको छु र म मिडिया मार्फत पनि भन्न चाहन्छु। सिमताली जनताले गरेको सम्मान, सिमताली जनताले पहिराएको माला, सिमताली जनताले चाहिँ लगाएको अबिरको मूल्य म चुक्न दिने छैन भन्ने कुरा दृढ विश्वस्त छु। र 5 वर्षमा मैले सिमताली जनतालाई उत्साहका साथ अगाडि बढाउने चाहिँ जाँगर जोसका साथ अगाडि बढ्छु म। यही हो, धन्यवाद। हस् अध्यक्षजी, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको सफल कार्यकालको शुभकामना। ल, धन्यवाद। यति टाढा आइदिएर मेरा विचारहरू जनताको बिचमा सिमताली जनतालाई सुनाउने जो अवसर प्रदान गर्नुभयो, म पालिकाको तर्फबाट यो मिडियाका साथीहरूलाई पहिला त स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूका माध्यमबाट हामी जनताका प्रतिनिधिहरूले राम्रा कामको सम्प्रेषण गर्नुहोस् म अनुरोध र आग्रह गर्न चाहन्छु। नराम्रा कामको खण्डन गर्नुपर्छ भन्ने कुरा छ। मैले सम्पत्ति त्यसै दिन चाहिँ पदबाली गर्न दिन मैले सम्पत्ति सार्वजनिक गरेको छु, त्यो मिडियामा पनि गएको छ। मेरो आफूसँग भएको सम्पत्ति सबै सार्वजनिक गरेको छु। त्यसकारण म आर्थिक रूपमा प्रष्ट पारदर्शी हुनुपर्छ भन्ने छ। भ्रष्टाचारको भए पनि चाहिँ गर्न हुँदैन भन्ने मान्यता छ। मैले कर्मचारी साथीहरूसँग मैले अरूसँग दोस्ती हुन्छ, म भ्रष्टाचारसँग दोस्ती गर्दिनँ भनेर प्रशासनसँग पनि कर्मचारी साथीहरूलाई पनि भनेको छु। र म तपाईँहरू मिडिया मार्फत पनि के अनुरोध र आग्रह गर्न चाहन्छु भने नेपाल सरकारले दिएका नियम कानुनले प्राप्त गरेका चिज बाहेकका अरूमा चाहिँ मैले कहीँ कतै सम्झौता गर्दिनँ भनेर कर्मचारी साथीहरूलाई मैले चाहिँ भनेको छु। यो भ्रष्टाचारले हाम्रो देश चाहिँ डुबेको छ, हामी चाहिँ समाप्त भएका छौँ। भ्रष्टाचार अन्त्य गर्ने अभियानको एउटा अभियानता हो र निरन्तर रूपमा लागिरहने प्रण पनि म यहाँहरू बिच गर्न चाहन्छु। मिडिया मार्फत यो सार्वजनिक गर्न चाहन्छु। धन्यवाद, नमस्ते। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। आफैले बनाएको सार्वजनिक शौचालयमा व्यापार गर्दै आएको काठमाडौँ महानगर र निजी क्षेत्रको साझेदारीमा टेकुमा बन्यो नमुना शौचालय। अन्यत्र अनुसरण गर्न महानगरको छैन तयार। मकवानपुरमा उत्कृष्ट ठहरिएका स्थानीय तहमै व्यापक अनियमितता। हालसालै सर्वोत्कृष्टको उपाधि थपेको राक्सिराङमा पनि अनियमितताको चाङ। जिल्लाका 10वटै स्थानीय तह अस्तव्यस्त। सुध्रिँदै देशका सरकारी कार्यालयहरू। बर्दिवास यातायात व्यवस्था कार्यालय सेवाग्राहीलाई चुस्त सेवा दिन तल्लीन। एकै दिनमा हुन्छ लिखित र प्रयोगात्मक परीक्षा। नयाँ कार्यविधि लागू। र भिरकोटमा बङ्गुर पाखरा र सुन्तला पकेट कार्यक्रम लागू। कार्यक्रमलाई गण्डकी प्रदेश सरकारको सहयोग। बङ्गुरतर्फ 3 र बाख्रा र सुन्तलातर्फ 2-2 समूह आबद्ध। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबर। कुन पालिकामा आज दिनभर के भए, पालिका खबरमा अब पालिकामा आज। दार्चुलाको शैलेशिखर नगरपालिकामा जीप दुर्घटना, 5 जनाको मृत्यु, 9 जना घाइते। भक्तपुर नगरपालिकाद्वारा पालिका स्तरीय हात्तीपाइले रोग अभिमुखीकरण कार्यक्रम सम्पन्न, सचेत रही सहयोग गर्न उपप्रमुख रजनी जोशीको आग्रह। धनकुटाको शहीद भूमि पालिकाले हरितालिकाको अवसरमा एकल नृत्य प्रतियोगिता आयोजना गर्ने, सहभागिताका लागि 20 वर्षमाथिकालाई भदौ 8 गतेसम्म नाम टिपाउन आग्रह। नमुना नगरपालिका बन्न सर्लाहीको बागमती नगरपालिकाको सक्रियता, नगरको दिगो विकास सुन्दरतालाई प्राथमिकतामा राख्न तलब भत्ता नलिएको नगर प्रमुख भरत कुमार थापाको भनाई। कीर्तिपुर नगरपालिकामा कुइने र नकुइने फोहोर वर्गीकरण सुरु, कुइने फोहोर हप्तामा 2 दिन उठाउने उपप्रमुख सुनिता साक्यको भनाई। वडाको सिफारिसमा मात्रै ढल तथा खानेपानी जडान गर्न टोखा वडा नम्बर 8 को अनुरोध, स्वीकृति नलिई खानेपानी जडान र ढल निकास गरे कारवाही गर्ने वडाको चेतावनी। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 4 मा अवस्थित सानीभेरी नदीमा अन्दाजे 30 वर्षीय युवकको शव फेला, मृतकको पहिचान हुन नसकेको प्रहरीको भनाई। काठमाडौँ महानगरको नीलबाराही विद्यालयका विद्यार्थीमा दुर्गन्धित स्थलमा पढ्न बाध्य, शिक्षक र विद्यार्थी पालै पालो बिरामी हुने समस्या। उदयपुरको बेलका नगरपालिकामा सप्तकोशीले कटान गरेको तटबन्ध निर्माण कार्य सुरु, स्थानीयले गरे राहत महसुस। डोल्पाको छाड्का ताङसोङ गाउँपालिकाले च्याङ्ग्रा पालकलाई अनुदान दिने, युवालाई स्वरोजगार बनाउन नीति तथा कार्यक्रमले समेटिएको गाउँपालिकाको भनाई। अर्घखाँचीको भूमिका स्थान नगरपालिकामा स्थानीय र पालिकाको साझेदारीमा 10 वटा साना कुलो निर्माण गरिने, भदौ 12 गतेभित्र नगरपालिकामा आवेदन दिन आग्रह। तेह्रथुमको म्यान्छायम गाउँपालिकाले 100 युवा युवतीलाई स्वरोजगारमूलक तालिम दिने, मौसमी खेती, ड्राइभिङ, सिलाइ कटाई, बेमौसमी तरकारी खेती, हाउस वायरिङ, प्लम्बिङ लगायत तालिम दिने। बाजुराको गौमूल गाउँपालिकाले बुढीगङ्गा नदीमा 560 मिटर लामो झोलुङ्गे पुल निर्माण गर्ने, अपुग बजेटका पहल थालियो। जथाभावी फोहोर फाल्नेलाई 500 देखि 50,000 सम्म जरिवाना गर्ने धरान उपमहानगरपालिकाको निर्णय उल्लङ्घन गरेमा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 बमोजिम कारवाही गर्ने चेतावनी। बैतडीका विभिन्न पालिकामा 5 देखि 12 वर्ष समूहका बालबालिकालाई कोरोना विरुद्धको फाइजर खोप लगाइँदै, खोप भदौ 5 देखि 9 गतेसम्म लगाइने। कञ्चनपुरका विभिन्न पालिकाका अधिकांश ज्वरोका बिरामीमा कोरोनाको लक्षण, उपचारका लागि आउने दैनिक 150 भन्दा बढीमा कोरोनाको लक्षण देखियो। सप्तरीको राजविराज नगरपालिकामा यातायात व्यवस्था सेवा कार्यालय स्थापना, 70का सेवाग्राही लाभान्वित हुने दावी। म्याग्दीको बेनी नगरपालिका स्थित गलेश्वर मन्दिरमा करिब 19 लाख भेटी संकलन, सामाजिक सेवा तथा भौतिक पूर्वाधार निर्माणमा खर्च गरिने भनाई। बैतडीको दशरथचन्द नगरपालिकामा बदेललाई थापेको पासोमा चितुवा, शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टोलीद्वारा उद्धार। र कोरोना संक्रमणबाट मृत्यु भएका 2 स्वयंसेविकाका परिवारलाई धनगढी उपमहानगरपालिकाले जनही 1 लाख रुपैयाँ सहयोग गर्ने, लीला चटौत र पूर्णा अधिकारीको परिवारलाई सहयोग रकम हस्तान्तरण गरिने। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। आफैले बनाएको सार्वजनिक शौचालयमा व्यापार गर्दै आएको काठमाडौँ महानगर र निजी क्षेत्रको साझेदारीमा टेकुमा बन्यो नमुना शौचालय, अन्यत्र अनुसरण गर्न महानगरको छैन तयारी। मकवानपुरमा उत्कृष्ट ठहरिएका स्थानीय तहमै व्यापक अनियमितता, हालसालै सर्वोत्कृष्टको उपाधि थपेको राक्सिराङमा पनि अनियमितताको चाङ, जिल्लाका 10 स्थानीय तह अस्तव्यस्त।
सुध्रिँदै देशका सरकारी कार्यालयहरू बर्दिवास यातायात व्यवस्था कार्यालय सेवाग्राहीलाई चुस्त सेवा दिन तल्लीन। एकै दिनमा हुन्छ लिखित र प्रयोगात्मक परीक्षा, नयाँ कार्यविधि लागू। र भिरकोटमा बङ्गुर, पाखरा र सुन्तला पकेट कार्यक्रम लागू। कार्यक्रमलाई गण्डकी प्रदेश सरकारको सहयोग। बङ्गुरतर्फ 3 र बाख्रा र सुन्तलातर्फ 2-2 समूह आबद्ध। हवस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पालिका खबर मार्फत एभेन्यूज टेलिभिजनमा उपस्थित हुने नै छौं। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पलपलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् पालिकाखबर.com। नमस्ते।